नमस्कार, कृषि संबंधी को फेरी आपको एउटा नया जानकारी में हजुरहरुलाई स्वागत छ। आज हामीले कुरा गर्ने वाला छौं बिरुवामा साबुन पानी हाल्नु राम्रो हो या होइन। कति धेरै ठाउँमा हजुरले देख्नु भयो होला कसैले चाहिँ बिरुवामा साबुन पानी हाल्दाखेरि किराहरुलाई कन्ट्रोल गरेको छ र बिरुवा राम्रोसँग उम्रेको फलेको छ, तर फेरि त्यही कतिपय ठाउँमा चाहिँ साबुन पानी हाल्दाखेरि बिरुवा मर्यो, बिरुवा खुम्चियो, पहेँलियो भन्ने खालको यो एउटा दुविधा छ के। त्यही भएर मैले पनि साबुन पानी कतिलाई प्रयोग गर्नु भन्दाखेरि के त्यो सही नै हो कि गलत हो भनेर धेरैको मनमा यो दुविधा भएको कारणले गर्दा आजको यस भिडियोमा म हजुरहरूलाई ती सबै कुराको उत्तर एकदम विस्तृत रूपमा दिन्छु। र यो पछि तपाईँले यदि कसैले साबुन पानी प्रयोग गर्दा ठिक अथवा बेठिक भन्ने कुरामा छलफल उठ्यो भने यो भिडियो हजुरहरूले उहाँलाई फरवर्ड गरिदिनु होला। आउनुहोस् सुरु गरौँ आजको यस भिडियो। साबुन पानीले कसरी काम गर्छ एकदमै साधारण भाषामा म हजुरलाई बुझाउन कोसिस गर्छु। यसको लागि पहिला हामीले साबुन के हो बुझ्नु पर्दछ। साबुन भनेको एउटा नुन जस्तै एउटा पदार्थ हो, सोप इज अ साल्ट भनिन्छ, किनकि साबुन बनाउनको लागि पनि नुनमा भएका जस्तै तत्त्वहरूलाई प्रयोग गरेर बनाइन्छ। र मुख्यतः साबुनमा चाहिँ सोडियम र पोटासियम जस्ता तत्त्व हुन्छन्। यी तत्त्व भनेको बिरुवालाई अथवा हामी मानिसहरूलाई चाहिने एउटा तत्त्व हो। र अब जब हामीले साबुन पानीको घोल बनाइन्छ, साबुन पानीको घोल बनाएपछि यी तत्त्वहरू पानीमा जान्छ। र जब हामीले यो साबुन पानीको घोललाई बिरुवामा हालिन्छ तब यी तत्त्वहरू चाहिँ बिरुवामा भएका किराको बाहिरको शरीरको सतहमा गएर बस्दछ। र सतहमा बसिसकेपछि अब यी तत्त्वले चाहिँ किराको भित्रपट्टिबाट पानीलाई बाहिर तान्दिन्छ, यानि कि किराहरूलाई डिहाइड्रेट गरिदिन्छ। र यसरी डिहाइड्रेट गरिसकेपछि किराहरू मर्न जाँदछन्। यसलाई सजिलोसँग बुझ्नको लागि गाउँघरतिर हाम्रो हातखुट्टामा जुका लाग्यो भने हामीले के गरिन्छ, जुकालाई टिपेर भुइँमा राखिन्छ र त्यसमा हामीले नुन हालिदिन्छौँ नि। नुन हालिदिने बित्तिकै के हुन्छ, जुकाको भित्रपट्टिको रगत सबै बाहिर निस्किन्छ र जुका मर्छ नि। यसरी शङ्खी किरा पनि मार्ने गरिन्छ। हो, यही नै हो यसको मेन प्रिन्सिपल। यसरी नै यदि बिरुवामा हामीले साबुन पानी हालिदियौँ भने त्यो सोडियम र पोटासियम तत्त्वहरूले गर्दाखेरि किराहरूलाई चाहिँ नष्ट गर्नलाई हामीलाई सजिलो बनाउँदछ। यसै गरी साबुनमा भएका यी सोडियम र पोटासियमले चाहिँ यसलाई चाहिँ छारिएपन दिन्छ अथवा यसलाई एउटा बेस जस्तो बनाउँछ, जस कारणले गर्दा यदि हामीले अमिले माटोमा हामीले साबुन पानी हालेका छौँ भने त्यो माटोलाई चाहिँ त्यसले छारिए बनाउनलाई अथवा हाम्रो जुन माटोमा पिएच भनिन्छ नि, पिएचलाई ब्यालेन्स गर्नलाई पनि सहयोग पुर्याउँछ। अब हामी कुरा गरौँ साबुन पानीका फाइदा र बेफाइदाहरू। सुरुमा कुन भनौँ पक्नु है त, सुरुमा म बेफाइदा नै भन्छु है त। बेफाइदाको कुरा गर्दाखेरि यदि हाम्रो माटो, बारीको माटो पहिले छारिए माटो छ भने त्यसमा हामीले साबुन पानी प्रयोग गऱ्यौँ भने त्यो अझै बढी छारिए हुन्छ। यस्तो भइसकेपछि त्यस माटोको उब्जाउ अथवा उब्जाउने शक्ति चाहिँ कम हुँदै जान्छ। र अर्को एउटा बेफाइदा भनेको यदि हामीले साबुन पानीलाई एकदमै गाढा अथवा कडा बनाएर प्रयोग गऱ्यौँ भने यसले बिरुवालाई टक्सिसिटी गराउँछ। यस अर्थात् बिरुवाहरू चाहिँ पहेँलिने, पातको वरिपरिबाट चाहिँ खैरो कलरको हुँदै जाने, बिरुवा नै सानो होचो हुने र बिरुवाहरू मर्ने खालको समस्याहरू, यो चाहिँ साबुन पानीको मुख्य बेफाइदाहरू हुन्। अब कुरा गरौँ साबुन पानीका फाइदाहरू। साबुन पानीले विभिन्न खालका किराहरू जस्तै लाई किरा, एफिड, ज्यासिड, व्हाइट फ्लाई जसलाई सेतो पुतली भनिन्छ, खपटे किरा र अरू विभिन्न बालीहरूमा लाग्ने किराहरूलाई चाहिँ नष्ट गर्न अथवा तिनीहरूलाई नियन्त्रण गर्नलाई सहयोग पुर्याउँदछ। र यसै गरी साबुनमा भएका यी तत्त्वहरूले अमिले माटोहरूलाई चाहिँ छारिए माटोतिर लान अथवा माटोको पिएचलाई चाहिँ ब्यालेन्स बनाउन सहयोग पुर्याउँदछ, जस कारणले माटोको उब्जाउने शक्तिलाई वृद्धि गर्न पनि सहयोग पुर्याउँदछ। यसै गरी साबुन पानीले विभिन्न ढुसीहरूलाई पनि नियन्त्रण गर्न सक्छ भन्ने अनुसन्धानहरूबाट नतिजा आएको नै छ। र अर्को एउटा फाइदा भनेको साबुन पानीमा भएको जुन यो पोटासियम भन्ने तत्त्व छ नि, यो भनेको बिरुवालाई आवश्यक पर्ने दोस्रो मुख्य तत्त्व हो। त्यही भएर बिरुवामा यदि पोटासियमको कमी भएको बेलामा साबुन पानी हालिदियौँ भने त्यस बिरुवाले पोटासियम लिएर त्यसको उत्पादन पनि वृद्धि हुन्छ। र यस्ता खालका फाइदाहरू साबुन पानीबाट पाउन सकिन्छ। भनेपछि के बुझियो भन्दा साबुन पानीको फाइदा पनि छ, बेफाइदा पनि छ, र फरक केमा छ भने कति मात्रामा हामीले त्यसलाई प्रयोग गरिन्छ।
बढी मात्रामा प्रयोग गरे बेफाइदा भयो, बिरुवालाई घाटा भयो, सही मात्रामा जानेर प्रयोग गर्यो भने बिरुवालाई फाइदा हुन्छ। र सही मात्रा कसरी थाहा पाइन्छ भन्दाखेरि हामीले एउटा अनुसन्धान गर्दाखेरि चितवनमा के भेटियो भन्दा हामीले विभिन्न कन्सन्ट्रेसनमा साबुन पानी हाल्दाखेरि 10% कन्सन्ट्रेसनमा साबुन पानी हाल्दा बिरुवा एकदमै बढी मर्ने ओइलाउने खालको समस्या देखियो। 10% भनेको 100 ग्राम डिटर्जेन्ट अथवा साबुनलाई 1 लिटर पानीमा घोलेर बिरुवालाई छर्किएको हो। यसरी गर्दा बिरुवा मर्यो र यस कारणले गर्दा हामीले पछि के थाहा पायौँ भन्दाखेरि यदि हजुरहरूको साना बिरुवा छन् भने हजुरहरूले 1% त्यो भनेको 10 ग्राम साबुन अथवा डिटर्जेन्टलाई 1 लिटर पानीमा मिसाएर बिरुवालाई स्प्रे गर्ने। यदि बिरुवाहरू वयस्क छन् भने हजुरहरूले 15-20 ग्राम डिटर्जेन्ट अथवा साबुनलाई 1 लिटर पानीमा घोलेर हाल्नुभयो भने योबाट बिरुवालाई फाइदा हुन्छ र योबाट बिरुवालाई साबुनको टक्सिसिटीहरू हुँदैन र यसरी हामीले चाहिँ सही तरिकाबाट साबुन पानीलाई प्रयोग गर्न सकिन्छ। म हजुरहरूलाई उतापट्टि हामीले डढेको बिरुवाहरू तपाईँले यहाँ क्लियरली हेर्न सक्नुहुन्छ। यो बिरुवाको पातहरू हेर्नु त पुरै डढे छ, कस्तो कक्रक्क परेछ र बिरुवा नै होचो भएका छन्। यस्तो चाहिँ साबुन पानीको टक्सिसिटीले गर्दा हुन्छ, जुन तपाईँले यो भिडियोमा क्लियरली देख्न सक्नुहुन्छ। हवस् त, अब कतै पनि यदि साबुन पानीको छलफलहरू भयो भने तपाईँहरूले उहाँहरूलाई यो भिडियो फरवर्ड गरिदिनु र साबुन पानीको कस्तो हुन्छ, त्यसको माटोमा अथवा बिरुवालाई रोल भन्ने कुरा सम्पूर्ण जनमानसमा चाहिँ क्लियर होला भन्ने मैले आशा गरेको छु। यदि यो भिडियो मन पर्यो भने हजुरले यस भिडियोलाई लाइक गरिदिनु होला। के कुरा हजुरलाई कमी कमजोरी लाग्यो तल कमेन्ट गरिदिनु होला, म ती पक्षहरूलाई सुधार गर्नेछु। र फेरि पनि नयाँ भिडियो लिएर हजुरहरूको माझमा उपस्थित हुने बाचाका साथ अहिले हजुरको माझबाट बिदा हुन चाहन्छु। हाम्रो देश, हाम्रो कृषि। थ्याङ्क यू, थ्याङ्क्स फर वाचिङ।